महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजन को प्रस्तुति कार्यक्रम बुद्धराजमा यहाँहरुलाई हार्दिक स्वागत छ। हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज पनि हामी यस्तै चासो र सरोकारको विषय लिएर उपस्थित भइसकेका छौँ। आज पुष 27 गते, पुष 27 गते भन्दा बित्तिकै हामीलाई पृथ्वी जयन्तीको याद आउन सक्छ। पृथ्वीनारायण शाहको 302 जन्म जयन्ती एवं राष्ट्रिय एकता दिवसका सन्दर्भ पारेर आज हामी चर्चा गर्दैछौँ। पृथ्वीनारायण शाह वास्तवमा नेपालको एकीकरणका सूत्रधार हुन् भनेर भनिन्छ, तर पनि पछिल्लो पुस्तामा खास गरी राजतन्त्रको अन्त्यपछि उहाँको योगदान अलिकति ओझेलमा परेको चर्चा पनि हुने गर्छ। आज हामी यही सन्दर्भलाई केन्द्रित राखेर कुराकानी गर्दैछौँ। विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ विभिन्न सामाजिक सङ्घ संस्थामा सक्रिय संयुक्त पूर्व सैनिक महासङ्घका महासचिव एवं क्षेत्रीय समाज नेपाल पुटुल नगर समितिका अध्यक्ष कुलबहादुर केसी आज हाम्रो स्टुडियोमा अतिथिका रूपमा आउनुहुन्छ। यहाँलाई सबभन्दा पहिला हार्दिक स्वागत छ। नमस्कार। आराम हुनुहुन्छ? हजुर, आराम छ। अब यहाँले चाहिँ देश विदेशमा पुगेर पनि युद्ध कौशलको अभ्यास गर्नुभयो, लड्नुभयो, होइन? पृथ्वीनारायण शाहको तत्कालीन त्यति बेलाको आजभन्दा 302 वर्ष अगाडिको त्यो युद्ध कौशललाई चाहिँ आफूले अहिले कसरी लिनुहुन्छ? उहाँको त्यो तत्कालीन अवस्थाको त्यो उहाँको विद्रोह युद्ध कस्तो थियो र कतिको सान्दर्भिक थियो? धन्यवाद विक्रमजी, आज मलाई यति महत्त्वपूर्ण विषय उठाउनको लागि तपाईँको टेलिभिजनमा मगाइदिनु हो, त्यसको लागि म धेरै धेरै आभार र धन्यवाद प्रकट गर्न चाहन्छु। अब म पृथ्वीनारायण शाहको कौशलता र उहाँको राष्ट्रप्रतिको व्याख्या गर्न त म सक्दिनँ, किनभने यति महान व्यक्ति हो हाम्रो राष्ट्रको लागि, खास गरेर नेपाल राष्ट्रको लागि। आज अगर पृथ्वीनारायण शाह जस्तो व्यक्तिले राष्ट्रको एकीकरणको सपना नदेखेको भए सायद आज हामी यहाँ नेपाली भएर बस्थ्यौँ या बस्थेन्थ्यौँ भन्ने कुरा कल्पना पनि गर्न सक्दैनौँ। र म एउटा सैनिक जीवन व्यतीत गरेको नाताले म पृथ्वीनारायण शाहले देखेको सपना र उहाँले गरेको सुरुवातलाई म सलाम गर्न चाहन्छु, सलोट गर्न चाहन्छु। आज खास गरेर उहाँको 302 स्मृति दिवसको लागि म उहाँलाई सम्मान गर्न चाहन्छु र म हार्दिक श्रद्धासुमन पनि दिन चाहन्छु। र आज देश यस्तो स्थितिमा पुगेको छ र यो देश भोलि रहने हो कि रहनेन भन्ने कुरा पनि हामी कल्पना गर्न सक्दैनौँ। यस्तो अवस्थामा पृथ्वीनारायण शाहले जो चालेको राष्ट्र निर्माण या राष्ट्रको एकीकरणको जो कदम छ, त्यो अहिलेको युवाहरूले, खास गरेर राष्ट्रप्रेमी युवाहरू या जो देश नेपालमा जन्म दिनुभएको छ, उहाँले एकदमै सम्झिन, गहिरो तरिकाले सम्झिन जरुरी छ। हाम्रो त्यतिखेरको जमानामा 302 वर्ष पहिला नेपालमा साना साना टुक्री राज्यहरू थिए, सबैलाई थाहा छ, इतिहासमा पढिन्छ। तर अहिलेको त मलाई लाग्छ अहिलेको पाठ्यक्रममा त्यो इतिहास पनि मेटाइसकिएको छ, दुःखद कुरा हो। तर हामीले पढेको पृथ्वीनारायण शाहले जब 22-24 राज्यहरू थिए, उहाँहरूलाई एकीकरण गरेर राष्ट्र निर्माण गराउनु पर्छ, एउटा राष्ट्र बनाउनु पर्छ भनेर जब कल्पना गर्नुभयो र उहाँले सुरु गर्नुभयो, या गोर्खाबाट उहाँले सुरु गर्नुभयो, त्यसको लागि उहाँले, मैले हल्का उहाँको इतिहासमा पढ्दै गर्दा उहाँले लिएको कल्पना, काठमाडौँमा छुट्टी राजाहरू थिए, हरेक ठाउँ ठाउँमा जहाँ भ्याली टाइपको जग्गाहरू थियो त्यो जग्गामा हरेक भुरी राजाहरूले आफ्नो राशन बोलाएर बस्नुभएको थियो। त्यसले के भएको थियो भन्दा एक राजाले अनि एउटा क्षेत्रले अर्को क्षेत्रलाई हेर्ने दृष्टिकोण अलग थियो। कसैले केही नामले चलाउनु भएको थियो, कसैले केही नामले चलाउनु, गोलकोटे राजा, पालपाली राजा, सेनवंशी राजा, अर्घाखाँचीका राजा, गोर्खाली राजा, अब काठमाडौँमा भेलीमा बस्ने अर्कै राजाहरू थिए। सबै प्रकारको आफ्नो आफ्नो पृष्ठभूमि थियो, आफ्नै पहिचान थियो। तर उहाँले सोच्नुभयो कि यो नेपाल राष्ट्रलाई एउटा बनाउनुपर्छ, नेपाली राजा बन्नुपर्छ, नेपालको एउटा आफ्नो इतिहास रच्नुपर्छ भनेर कल्पना गर्नुभयो। र त्यसलाई एकीकरण गर्न उहाँले जो कदम चाल्नुभयो, फौजी ट्याक्टिकल भाषामा भन्दा उहाँले जो नीति अप्नाउनु भयो, बडा स्मरणीय छ। उहाँले कुनै जग्गा आफ्नो पारिवारिक रिलेसन बनाउनु भएको छ, उहाँको श्रीमती, पहिलो श्रीमती परिवारको रिलेसनले काठमाडौँको राजासँग बिहा गर्नुभयो, रानी राजाको छोरीसँग बिहा गर्नुभएको छ। शिक्षा लिनको लागि चाहिँ उहाँ काशीमा गएर, इन्डियामा गएर चाहिँ शिक्षा लिनुभएको छ, इन्डियाको राजासित, छोरीसित बिहा गर्नुभएको छ। भनेको मतलब उहाँले किन त्यो गर्नुभएको भन्दा उनीहरूसितबाट रिलेसन बनाएर र उहाँहरूसित शिक्षा लिएर यो देशका टुक्रै राजाहरूलाई एकट्ठा गर्ने भनेर उहाँले त्यो अभियान चलाउनु भयो। त्यसपछि उहाँले युद्ध रणनीतिभित्रकै कुरा हो, बिल्कुल हजुर, यो युद्ध रणनीतिको भित्रको कुरा हो। किनभने त्यतिखेरको जमानामा कम्युनिकेसन थिएन, माया गर्नुपर्छ भन्ने कुरा थियो, आफ्नो आफ्नत्व हुनुपर्छ भन्ने थियो, आफ्नो ज्वाइँले
चालेको कदमलाई त त्यो ससुराले त मना गर्न सक्दैन इन्कार गर्दैन र उले आफ्नो परिवारलाई छिटो कुरा बुझाउन सक्छ जस्तै अहिले पनि त कुनै सङ्घ संस्थाहरू हुन्छन् जहाँबाट सुरु हुन्छ पहिला सानो ग्रुपबाटै सुरु हुन्छ भला त्यो ठुलो बन्न जान्छ त्यस्तो युद्ध रणनीति अपनाउनु हो त्यसपछि जहाँ गएर उहाँले आफ्नो अभियान चाल्नुभयो चाल्दै चाल्दै अगाडि बढ्नुभयो र उहाँले आज नेपाल राष्ट्र एउटा छ भनेर हामीले गर्व गर्न पाएका छौँ तर विगतमा यो कुरा हेर्दै गर्दा हामी अलिकति तर्सिनु र सचेत हुनु जरुरी जस्तो मलाई लाग्छ अब त्यति बेलाको पृथ्वीनारायण शाहको आफ्नै स्वार्थ थियो होला होइन तर त्यसले चाहिँ अहिले आएर जुन अहिले यहाँले चर्चा गर्नुभयो हामी एउटा विशाल राज्य बन्यौँ त्यसको सिलसिला चल्दै पनि आयो त्यसपछि पनि त्यो ढङ्गको प्रयासहरू भए तर पनि जुन पृथ्वीनारायण शाहले सुरुवात गर्नुभयो त्यो विभिन्न खालका शक्ति केन्द्रहरूमा उहाँले मितेरी साइनोदेखि पारिवारिक साइनोदेखि विवाह बारी लगायतका साइनोहरू जोडेर त्यो आफ्नो क्षेत्र विस्तार गर्नु आफ्नो प्रभाव क्षेत्र विस्तार गर्नुभयो त्यति बेला त्यो जुन उहाँले त्यो जुन कल्पना गर्नुभयो त्यो कल्पना नगरेको भए पनि नेपाल बन्थ्यो या बन्थेन भनेर हामीले कसरी भन्न सक्छौँ म त विश्वास गर्न सक्दिनँ सर्वप्रथम म हजुरको कुरामा एउटा कुरामा के भन्न सक्छु पृथ्वीनारायणको स्वार्थ त थियो पक्का थियो जुन पनि शासकले या कमान्डरले केही आफ्नो स्वार्थ लिएर नै काम गर्छ तर उहाँको स्वार्थको पछाडि सबभन्दा ठुलो के थियो भने राष्ट्रप्रेम थियो र राष्ट्रलाई एकीकरण गर्ने सपना थियो नेपाल राष्ट्रलाई एउटा ठुलो सिङ्गो राष्ट्र बनाउँछु भन्ने एउटा सपना थियो त्यो त सबै राष्ट्रको लागि थियो पुरै देशवासीको लागि थियो पूर्व पश्चिमदेखि लिएर के अरे पूर्व पश्चिम मेची उत्तर दक्षिण सबै हामी राष्ट्रवासीलाई थियो त्यस कारण स्वार्थको पछाडि पनि राष्ट्रियता कति छ भन्ने कुरा छ अब यसको सानो कुरा म बताउँछु हजुरलाई यही प्रसङ्गमा पनि आउन सक्छ हाम्रा विभिन्न कालखण्डका राजनेताहरू इन्डियामा जानुभएको छ बस्नुभएको छ नेपाली काङ्ग्रेसका राजनेताहरू बस्नुभयो कम्युनिस्टका नेताहरू बस्नुभयो उहाँले नेपालमा आएर राष्ट्रको बारेमा केही न केही गर्छौँ भनेर केही न केही नारा लिनुभएको छ बिपीले मिलमिलापको नारा लिएर आउनुभयो त्यस्तै गरेर कम्युनिस्टहरूले चाहिँ काङ्ग्रेसलाई फाल्ने नारा लिएर आउनुभयो राजतन्त्रलाई फाल्ने नारा लिएर आउनुभयो त्यसपछि गएर अहिले विगतका माओवादी कम्युनिस्ट नेताहरूले चाहिँ राजतन्त्रलाई फाल्ने गणतन्त्र ल्याउने नारा लिएर आउनु त्यसको पछाडि पनि उहाँहरूको स्वार्थ थियो तर उहाँहरूको स्वार्थको पछाडि धेरै आफ्नो स्वार्थ थियो थोरै राष्ट्रको भित्रमा चिन्तन थियो मैले यो भन्न सक्दिनँ राष्ट्रभित्रमा चिन्तन थिएन भन्न सक्दिनँ केही न केही कसैले सुरुवात गर्छ त त्यसको पछाडि त केही न केही त त्यसको भिजन त बनाएको हुन्छ त्यो भिजनको पछाडि कति हामी लालचित हुने भन्ने कुरा मात्रै हो त्यस कारण तर पृथ्वीनारायण शाहको जो सपना थियो पहिलो सपना मलाई के लाग्छ भन्दा प्राथमिकतामा के दिन मन लाग्छ भन्दाखेरि यो राज्य टुक्रा टुक्रा छ भोलिबान यो राज्य यस्तै तरिकाले चल्यो भने सबै स्वायत्त राष्ट्र हुनसक्छ त्यस हुँदाखेरि यो राष्ट्र कहिले पनि एकीकरण हुन सक्दैन नेपाल कमजोर पनि भयो विकास पनि हुन सक्दैन केही कुरामा पनि कमान्ड एन्ड कन्ट्रोल भएन राष्ट्रको पहिचानै भएन नेपाल राष्ट्रकै पहिचान भएन त्यस कारणले यो ठुलो यसको घातक हुनसक्छ र अझ त्यो रहेको भए त म हजुरलाई यो पनि बताउन सक्छु त्यो रहेको भए नेपाल राष्ट्र त आज के को हुन्थ्यो यसको सिम्पल उदाहरण छ सिक्किम कति छिटो तरिकाले भारतले त्यसलाई विलय गराइदियो कति मजासँग आनन्द तरिकाले उसलाई विलय गराइदियो आज गराएर तपाईँको सिक्किमको डेभलप त भएको छ तर खुसी त छैन नि त्यहाँको मान्छेले आफ्नो त राष्ट्रियताको त अपनाउन पाएको छैन नि त कुरो त्यहाँनिर छ अहिले अब हो यो विषयमा चाहिँ हामीले इतिहास त इतिहास हो होइन तर यति छिट्टै बिर्सिहाल्ने परिपाटी चाहिँ हामी कहाँ छ होइन हुन त यहाँ भारतमा लामो समय युद्धमा पनि बस्नुभयो सैनिकका हिसाबले पनि बस्नुभयो होइन इतिहास त्यो सजिलै बन्छ त्यो त सामान्य कुरा होइन तर हामीले इतिहासलाई सजिलै किन बिर्सिन्छौँ यही हो नेपालको सबभन्दा ठुलो दुर्भाग्य हेर्नुहोस् म यसैको लागि नै ठुलो लडाइँ लड्छु हेर्नुहोस् इतिहास बनाउनलाई ठुलो सङ्घर्ष गर्नुपर्छ इतिहास रच्नलाई तर हाम्रो नेपालमा आफ्नो व्यक्तिगत स्वार्थ समूहको स्वार्थ जातको स्वार्थमा इतिहास तोड्ने काम भएको छ म सबभन्दा पहिला कहिले रोको भन्दाखेरि जब पृथ्वीनारायण शाहका शालिगुरु तोडिए द्वन्द्वकालमा जतिखेर तपाईँको के अरे यो राजवंशीहरूका महेन्द्रका शालिग तोडिए त्यतिखेर म मेरो मनमा ठुलो आघात पुरेको थियो किनभने उनीहरूको केही न केही त देन छ राणाले म यतातिर जान चाहे हजुर राणाले पनि त यो देशलाई गरेको हो नि त कति शिक्षण संस्थाहरू तपाईँको उनले सुरुवात गर्नु मेरिट डिमेरिट हुनसक्छ हुनसक्छ त्यो भलिहाल त्यसको परिवर्तन गर्दै जाँदा उनले गरेका कमजोरी आउन सक्छन् तर तिनले गरेका राम्रा कामको मेटाउनु यो नेपालको लागि दुर्भाग्य हो हजुर यो यसको नोक्सान
आज हामी बोल्दै गर्दा आज गणतन्त्रले दिएको उपलब्धि भनेछौँ, आज उनको विरोध गरेका छौँ, भोलि बिहान कलान्तारमा कसैले यो संस्थालाई पनि यो शासनलाई पनि मन पराएन भने फेरि यसको इतिहास रहन्छ। यही गल्ती भएको छ पहिला नेपालमा, इतिहास मेटाउनु ठुलो गल्ती थियो। हुन त अहिले हाम्रो देशका शासकहरू त्यतिखेर हुनसक्छ उहाँहरूको ताजा खुन थियो, उहाँलाई गाइडनेस गर्ने ग्रुप राम्रो थिएन या जनताले पनि त्यो आवाज गरेका थिएनन्, त्यस कारणले उहाँहरूले त्यो इतिहास मेटाउनमा एकदम ठुलो प्रयास गर्नुभयो। पाठ्यक्रमबाट हटाइदिनु भयो इतिहास, सामाजिक शास्त्रहरू नैतिक शास्त्रहरू हटाइदिनु भयो। तर आज आएर सायद उहाँहरूलाई रियलाइज भएको छ, आज त हामी गर्वको साथ भन्न पनि सक्छौँ कि उहाँहरूले रियलाइज भएर होला पुग 27 को आज छुट्टी पनि दिनुभएको छ, सार्वजनिक बिदा दिनुभएको छ। यही सार्वजनिकहरू फेरि ठडिने पनि थालेका छन् नि। हजुर हजुर, अहिले हामी खुद प्रयास गर्दैछौँ। आजै यही बुटोलमा कति धेरै पृथ्वीनारायणका शाखाका शालिगहरू अनावरण हुँदैछन्, किनभने मान्छेलाई इतिहास जरुरी थियो नि त, त्यसलाई रियलाइज गर्दैछन् कि इतिहासले केही काम गरेको थियो, यसले राष्ट्रको निर्माणमा केही काम गरेको थियो। राष्ट्रको राष्ट्रियता भनेको त बहुत ठुलो कुरा हो हजुर, यो कुनै देशले पनि यसलाई सबै सहन सक्छ, तर राष्ट्रको इतिहास मेटाउन कसै देशको नागरिकले असल नागरिकले चाहँदैन। विश्वका धेरै राष्ट्रहरूले चाहिँ धुमधामका साथ इन्डिपेन्डेन्ट डे, स्वतन्त्रता दिवस मनाउँछन् होइन, हामी कहाँ चाहिँ त्यो अवसर छैन, हामीलाई चाहिँ त्यो छैन होइन। यदि सानो देश त्यो कस्तो खालको एचिभमेन्ट हो? त्यही नै ठुलो कुरा छ, सबभन्दा ठुलो कुरो। आज हामी विश्वको यति धेरै शक्तिशाली देशहरूले पनि आफ्नो इन्डिपेन्डेन्ट डे मनाउँदै गर्दा हामीले आफ्नो स्वतन्त्र दिवस मनाउन परिराखेको छैन, यो नि त हाम्रो लागि ठुलो कुरा हो नि त। म विश्वका धेरै देशहरू गएँ, अमेरिका जस्तो ठाउँमा गएँ, अमेरिकाको एउटा सानो टापुरमा पनि गएर हेरेँ मैले। तपाईँको ब्रिटिसले हजुरको शासन गरेको छ, ब्रिटिस साम्राज्यवादका मेमोरियलहरू छन् त्यहाँ, तर हाम्रो देशमा त त्यो छैन नि। आज जुन ठाउँमा लडाइँ गरे ठिक छ, हाम्रो भूमिहरू केही लगेको होला ब्रिटिस साम्राज्यवादले, इस्ट इन्डिया कम्पनी जब यतातिर आउँदै गर्दा केही हाम्रा भूमिहरू गुमेका थिए होला, तर गुम्दै गर्दाखेरि नि उनले यहाँ देशमा बसेर शासन त चलाएनन् नि। त्यही महाशक्ति देश भारत जस्तो देशमा बसेर उनीहरूले 104 वर्ष शासन गरेर गए, तर हाम्रो देशमा त त्यो गर्न परेन नि। आज हामी दुनियाँको जुन ठाउँमा गए पनि घमण्डको साथमा गर्वको साथमा हामीले भन्न सक्छौँ कि हामी कुनै देशका शासकको मुनि काम गरेका होइनौँ, स्वाभिमान नेपाली हुँ भनेर भन्न सक्छौँ नि त हजुर। यो त बहुत ठुलो आजादीको कुरै आएन, त्यो कुरै छैन नि त। आज कसैले भन्न हामीलाई आजादी मनाउनै छैन, यस्तो अवसर हाम्रो त्यही पृथ्वीनारायण शाहजीले हामीलाई अवसर दिनुभएको, उहाँको सपनाले अगर उहाँले त्यो सपना नदेखेको भए र उहाँले त्यो अभियान सुरु नगरेको भए सायद आज पक्कै पनि हामीहरूले पनि यो आजादीको दिन मनाउनु पर्थ्यो, सायद आजादीको दिन मनाउनु पर्थ्यो भन्ने गर्दा मलाई त लाग्छ आजादीको दिन मनाउनै पर्थेन, हामी नेपाल देशै रहँदैन, त्यो अवसरै नआउन पनि सक्थ्यो, अवसरै आउँदैन। म क्लियर कट भन्छु, इस्ट इन्डिया कम्पनी यति शक्तिशाली पावरफुल सेना थियो, हामी टुक्रा टुक्रा थियौँ, तिनले चाहिँ यहाँबाट आउँदै गर्दा जितगढी किल्लालाई चिप्प बनाउने बित्तिकै माथि गइहाल्थे, पाल्पा सेन वंशी राजा केही पनि थिएनन् हजुर। तर हामीमा के थियो, खुन थियो, जेन्युन थियो, शक्ति थियो के, स्रोत साधन नभए तापनि इच्छा शक्ति थियो, बहादुरीता मनबाट थियो, त्यस कारणले नै आज हामी रहेको रहनुपर्छ, यो देश प्रेमी थियो हजुर। पृथ्वीनारायण शाहले त्यति बेला पनि आजभन्दा 300 वर्षभन्दा अगाडिको पनि दुई ढुङ्गाको तरुलका रूपमा चाहिँ चित्रण गर्नुभयो होइन नेपाललाई। अहिले त ठ्याक्कै त्यही नै छ, विशाल दुईवटा राज्यको बिचमा हामी छौँ होइन, त्यो हिसाबले पनि यो त्यति बेलाको उखान आज पनि सान्दर्भिक छ। त्यति बेला को परिकल्पना उहाँको त्यो कस्तो खालको परिकल्पना हुनसक्छ? यही यो विषय बडा महत्त्वपूर्ण विषय छ हजुर। मलाई के लाग्छ भन्दा भन्ने त होइन हजुर, तर कुलको जन्म भन्छन्, हुन त त्यसो गर्दा कहीँ जातहरूलाई त्यस्तो आघात पुग्न सक्छ। उहाँहरूले त्यो शासन गर्ने जुन कुल थियो नि त्यो कुलमा जन्म लिनुभयो, लिएपछि त्यसमा क्षेत्री बाहुन दलित केही नभन हजुर, शासन गर्ने कुलमा जन्म लिनु हो र शासन गर्ने कुलमा लिँदै गर्दा उहाँले के सोच्नु भन्दा पहिला सुरुबाट जन्मबाट के हुन्छ भने मैले यो शासन गर्दै गर्दा मेरो देश कसरी सम्पन्न हुनुपर्छ उहाँहरूको त्यो सोच थियो। त्यही सोचले गर्दाखेरि उहाँले दक्षिण र उत्तरतिर हेर्नुभयो, दक्षिण यति ठुलो महाभारत छ, उत्तरमा चिन छ, नेपाल त सानो छ, त्यही पनि टुक्रा टुक्रामा चलिरहेको छ। त्यस्तो टुक्रा टुक्रामा चलेको राज्यलाई त भोलि आउन पनि चुनौती आउन सक्छ, आज पनि चुनौती छ, भोलि आउन पनि चुनौती आउँछ। जस्तिखेर पनि हामी त यता जाँदाखेरि पनि ढुङ्गा छ, पाहाड छ, उतातिर जाँदाखेरि ढुङ्गा छ, त्यो यो ठुलो कठिनाइ हो, यो उहाँको सपना थियो।
त्यो कठिनाई आज पनि छ आज त झन् विकराल बन्दै गएको छ यो कठिनाईको बारेमा हाम्रो देशको नेताले बुझ्दिनु होइन भने हामी भुलियान अझै चेपुवामा त्यो पहाड खिस्किँदै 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 आउँछ र हामीलाई चापेर तरुल नबनाएर हामीलाई पात बनाएर तरुलको पात तरुलको त उजो गर्न सक्दैन हामीले तरुलको पात बनाएर निक्लेर बाहिर निक्लिन सक्छौँ हामी त्यो बडो ठुलो सान्दर्भिक उहाँको ठुलो सोच हो हजुर यो यो शब्दलाई कहिले पनि नेपालीले भुल्नुहुन्न खास गरेर आजको विद्वान आजका राजनेताले यो शब्दलाई भुल्नुभयो भने उहाँले जो लेख्नुभएको थियो सोच बनाउनु भएको थियो हामी दुई देश के दुई ढुङ्गाका तरुल हुँ भनेर जो सोच्नु भएको थियो अहिले खास गरेर जसले राज हाम्रो देशलाई हाँक्ने हो राजनेताहरू बन्ने हो नेता होइन मैले अनुरोध के गर्न चाहन्छु भने देशमा अगर कसैले नेतृत्व गर्ने हो भने उहाँहरूलाई पहिला आत्माबाट के आउनुपर्छ राजनेता राष्ट्रको नेता बन्न पऱ्यो नेता होइन अहिले हाम्रो देशमा धेरै नेताहरू उत्पादन भइसक्नु भएको छ राजनेता चाहिँ राजनेता बन्न पऱ्यो राजनेता हुनुपर्ने गुण के हो त्यो राष्ट्रियता हुनु पऱ्यो राष्ट्रियताको बारेमा जान्न पऱ्यो भोलिबान आउन सक्ने समस्या तिनीसित कसरी जुधेर जाने त त्यो त्यस अनुसरण गर्न या त्यसको बारेमा सोच्न या त्यो आफ्नो हृदयबाट लिउन जरुरी छ तपाईँले अस्ति भर्खरै पनि राष्ट्र निर्माणमा योगदान दिएकाहरूको सम्झनामा एउटा फरक खालको कार्यक्रम गर्नुभयो होइन सबै जात जाति भाषा धर्मलाई राखेर होइन यसको उद्देश्य के थियो हजुर यसको उद्देश्य खास गरेर यही सन्दर्भै हुन्छ कुनै न कुनै हारतले केही क्षेत्रबाट हामीहरू आखिर यहाँ बस्ने काम गर्ने यो राज्य निर्माणमा गर्ने तत्त्व त यिनै हुन् जस्तै मैले बुटवलबाट किन सुरु गरेको भन्नुहुन्छ भने हामी बुटवल पनि एउटा यस्तो ठाउँ हो यो सामरिक हिसाबले पनि बुटवल एकदमै महत्त्वपूर्ण देश हो ठाउँ हो व्यापारिक हिसाबले पनि अति महत्त्वपूर्ण ठाउँ हो धार्मिक हिसाबले पनि बुटवल एकदमै महत्त्वपूर्ण स्थल हो यहाँ चाहिँ बुद्धकै एउटा धर्म के हाम्रो जन्म भएको ठाउँ हो अब बाँकी हिसाबले पनि यो देश एकदमै यो बुटवल क्षेत्र एकदमै महत्त्वपूर्ण ठाउँ भएको हुँदा मेरो मनमा के थियो भन्दाखेरि हामीहरू मैले देखिरहेको विगत 8-10 वर्षबाट नेपालमा अत्यधिक गोष्ठी विचार छलफल हुन्छन् सब मलाई लाग्छ नेपालमा नेपाल एउटा यस्तो देश हो जहाँ एकजनाले कमाइ गर्छ बिहानदेखि बेलुकीसम्म छजना उसको बाउ आमा बहिनी दाजुभाइ सबै कोट टाई सुट लगाएर के छ भन्दा कार्यक्रममै मात्रै हिँडेको छन् कसैले आफ्नो खेती किसान गर्नेतिर ध्यान व्यापारतिर बहुत पर्सेन्टमा कम छ सबै कार्यक्रम भन्दै हिँड्दै गर्छन् म जस्तै नेपाली त यो हिसाबले सुखी अति सुखी छ त्यस कारणले त सुखी हुँदै गर्दा हामीले फेरि त्यो विचार गोष्ठी कस्ता चल्छन् भनेर मैले त्यसको नजिकबाट हेर्दै गर्दा एउटा म क्षेत्रीय समाज भएँ मैले के गर्छु क्षेत्रीय समाजभित्र जान्छु आफ्नै क्षेत्रीयको कार्यक्रम मात्रै चलाउँछु हाम्रो क्षेत्रीसित परिचय हुने क्षेत्रीकै बारेमा बोल्ने क्षेत्रीकै रचनात्मक कार्यक्रम गर्ने या क्षेत्रीको उत्थानको बारेमा मात्रै सुन्ने तर म क्षेत्री हुँदै गर्दाखेरि ब्राह्मणले या तमाङले या नेवारले उसको कल्चर के हो ऊ कसरी अगाडि बढिराखेको छ नेवारको कल्चर के हो उसले के काम गरिरहेको छ राम्रा काम कसरी गरेका छन् भन्ने कुरा मैले त्यसमा सासो राख्दिनँ बुटुल या नेपाल राष्ट्रमा लायन्स क्लब छ ठुलो लायन्स क्लब छ तिनीहरूले धेरै धेरै कामहरू गरेका छन् आँखाको क्षेत्रमा धेरै काम गरेका छन् तर लायन्सले कहिले पनि बसेर रोटरीसित आफ्नो संवाद गरेको छैन त्यस्तै सबैले आफ्नो आफ्नो डम्फो बजाउँदै हिँडेका छन् यो क्षेत्रमा मैले के सोचेँ भन्दाखेरि हामी एक दिन बस्ने र सबैले सबै धर्म अब एउटा धर्मगुरुको कुरा लिउँ हिन्दू धर्मको मेला हुन्छ महाकुम्भ हुन्छ या महापुराण हुन्छ महायज्ञ हुन्छन् त्यहाँ हिन्दू मात्रै गएको हुन्छ उसले सकेसम्म त आफ्नो बारेमा गर्छ र त परे अर्कोलाई पनि गाली गरेको हुन्छ त्यस्तै बुद्धको भइराखेको छ त्यस्तै क्रिस्चियनको भएको छ तर यी सबैलाई एक जग्गा लिएपछि एक आपसमा सद्भाव बसोस् चिन्जान होस् र एकले अर्कालाई वास्तविकता के रहेछ त क्रिस्चियन धर्म हो भने क्रिस्चियनलाई कसरी परिचालन गरे रहेछन् त्यसका चर्च कहाँ रहेछन् थाहा पाउनु त पर्ने लिगली बनेका चर्च कहाँ रहेछन् कसरी चलाउनु रहेछ त्यसको कति सदस्यता रहेछ नेपालभित्र त्यो हिन्दूले पनि थाहा पाओस् त्यसले के योगदान कन्ट्रिब्युसन गरेका छ सोसाइटीमा के कन्ट्रिब्युसन गरेका छ त्यो कस्तो प्रकारको त्यसले एजुकेसनमा के काम गर्दो रहेछ त्यसकोबाट अरूले के सिक्ने यस मैले यही चिज सोचेर भुटोलभित्र परिचालित सबै जातका अध्यक्षजीहरू सबै के अरे क्लबका तिनवटा खास गरेर भुटोलभित्र परिचालित लायन्स रोटरी र जेसिसका अलिकति उपलब्ध तहका व्यक्तिहरू जसले बुझ्नुभएको छ उसको बारेमा धेरै बुझ्नुभएको छ त्यो व्यक्तिहरू र धर्मका
चारवटा धर्मका धर्मगुरुहरूसित मैले एउटा संवाद गर्ने कोसिस गरेको, त्यसमा राम्रै परिणाम आएको छ जस्तो लाग्छ। बुझ्नेले त्यतिखेर जो आउनुभयो त्यसको रिएक्सन राम्रै भएको छ, र यो त खास गरेर नेपाल सरकारले गर्नुपर्ने थियो। त्यो हामीले उनीहरूलाई सचेत पनि गराउन खोज्या हो, किनभने यस्ता कार्यक्रम भोलिमान त यहीँ हाम्रै बुटोलमा सात्विक धार्मिक सद्भाव बिग्रिन सक्छ, जातीय सद्भाव बिग्रिन सक्छ। त त्यस्तो बेलामा त्यसको कन्ट्रोल मेकानिजम कहाँबाट गर्ने त, को हुने त? हुने त सरकार हो, तर यो सोसाइटीले पनि गऱ्यो भने हामीले एक एक आपसमा त्यसको संवाद छिटो गऱ्यौँ, छिटो जोड्यौँ भने त त्यो हामीले त्यसलाई पनि मिनिमाइज गर्न सक्छौँ। यो उद्देश्यले मैले चलाएको थिएँ। अब जुन ढङ्गको यो सोसाइटी छ हाम्रो, यहाँले अघि भन्नुभयो विभिन्न खालका जात जाति भाषा धर्म संस्कृति सबै छन्, र हिजो पृथ्वीनारायण शाहले पनि त्यो ढङ्गको कतिपय कल्पनाहरू गर्नुभयो होइन। आज यो दिनसम्म आइपुग्दाखेरि चाहिँ अब शाहवंशीय राजाहरूको कुरा गर्दाखेरिमा चाहिँ उहाँहरूले चाहिँ अलिकति वंशवाद ल्याउनु भयो भन्ने ढङ्गका नाराबाजीहरू उठे, र पछिल्ला राजाहरूबाट भएका कतिपय क्रियाकलापका कारणले पब्लिकहरूमा पनि त्यो खालको सेन्टिमेन्ट गयो होइन। राजतन्त्र गयो त्यो आफ्नो ठाउँमा होला, तर यहाँले अघि पनि भन्नुभयो जसले आफ्नो पालामा गरेका थियो त्यो कामको रिकगनाइज त राज्यले गर्नु पऱ्यो, यही हो कुरा होइन। तर त्यो व्यवस्था जनताले मन पराउँछन् पराउनन् त फेरि फरक बाटो भयो, अब गयो फेरि आउला नआउला त्यो पनि फरक बाटो भयो। अब आज यो दिनमा हामीले एकता दिवस पनि भन्छौँ आजको दिनलाई होइन, यो दिनमा चाहिँ यहाँले अघि पनि भन्नुभयो हामीले हाम्रो राष्ट्रलाई हिजो पृथ्वीनारायण शाहले सुरु गर्नुभयो यसलाई अक्षुण राख्नका लागि अझै पछिसम्म हाम्रा सन्ततिहरूलाई हस्तान्तरण पनि यस्तै खालको सग्लो राष्ट्र हस्तान्तरण गर्नका लागि चाहिँ कसले के गर्नुपर्छ यहाँलाई के लाग्छ? मैले हिजो हाम्रो एउटा कहीँ साथीहरूसित मिटिङ भएको थियो, साथीहरूले एकता दिवस मनाउनुपर्छ भनेर भन्नुभयो, भोलि मनाउने भयो भन्नुभयो। मैले ठ्याक्कै तपाईँलाई यो जोड्न चाहेँ, मैले साथीहरूलाई भने आजै मनाए पनि त हुन्छ नि त, 27 गते मात्रै मनाउने होइन, एकता दिवस भनेर अगर हामीले 27 गते मात्रै कर्मकाण्डी रूपमा मनाइदिनु सकियो, त्यसको अगाडि केही पनि काम कार्यक्रम अगाडि बढ्दैन। हाम्रो देश नेपालमा यही भइराखेको छ। म के चाहन्छु भन्नुहुन्छ भने पृथ्वी हाम्रो राष्ट्र र राष्ट्रियताको प्रति पाठ पढाउन क्लास वानदेखि जरुरी छ, बच्चादेखि बुढासम्मलाई हामीले यस्ता यो राष्ट्रको एकतामा धेरै कुरा जोडिएको हुन्छ। अघि पनि हामीले कुरा गरिसक्यो धर्म जोडिएको हुन्छ, यो हाम्रो त चार जात पृथ्वीनारायण शाहले भनेको कुरा, चार जात 36 वर्णको देश हो, यहाँ त कति धेरै जातहरू छन्, कति धेरै वर्णहरू छन्, कति धेरै धर्महरू छन् दुनियाँमा। यति सानो देश जहाँ क्षेत्रफलको हिसाबले पनि सबभन्दा सानो देश, जनसङ्ख्याको हिसाबले पनि सबभन्दा सानो देशमा धेरै भाषी धेरै जाति धेरै संस्कृति भएको देश सायद नेपालै होला। यस्तो ठाउँमा भोलि बिहान अघि फेरि त्यही ठ्याक्कै पृथ्वीनारायण शाहले भनेको शब्द हामी दुई ढुङ्गाका तरुलुङ भन्दै गर्दा ती पहरा ती दुई ढुङ्गाले यिनीलाई टेकेर केही रणनीति बनाएको हुन्छ। मलाई तपाईँलाई एउटा स्मरण गराउन चाहन्छु, म ठ्याक्कै भन्छु मेरो भाषामा भन्छु, त्यसलाई मैले केही सांस्कृतिक के अरे साहित्य भाषामा मैले भन्दिनँ। हिजो विश्वेश्वर प्रसादलाई कोइरालालाई भारतमा बस्दै गर्दा भारतमा राजनीति गर्दै गर्दा भारतको आन्दोलनमा सपोर्ट गर्दै गर्दा त्यहाँको शासकहरूले राष्ट्रियताप्रति ऊ नेपाली हो र यसले यहाँ बस्यो भने यहाँको बोलियो शासक बन्न जान्छ, भोलि मेरो नेक्स्ट फोर्स शासक बन्न जान्छ भन्ने आकलन गरेर उनले नेपाल फर्काएका हुन्, त्यहाँ जा र आन्दोलन गर, नेपाललाई कमजोर गराए भनेर पठाएका हुन्। म यति भाषा बोले त्यो अब म केही भन्दिनँ, बुझ्नुभयो? तर विश्वेश्वर प्रसादजीले आएर नेपालमा केही काम गर्नुभयो, राम्रै काम गर्नुभयो। तर इन्डियाको मसकत के थियो भन्दाखेरि, भारतको के मसकत थियो भन्दाखेरि त्यो नेपालमा जाएर आन्दोलन गराउने, किनभने राजाले राम्रोसँग विकास गर्दै आइरहेको थियो कि। सेम जब काङ्ग्रेस मिल्यो नेपालमा 2017 साल पछाडि राम्रो तरिकाले अगाडि बढ्दै थियो, कम्युनिस्टहरू कलकत्तामा बसेर प्रशिक्षण गर्दै हुनुहुन्थ्यो, त्यहाँ गएर आफ्नो कार्यक्रम चलाउँदै हुनुहुन्थ्यो, त्यहाँ अध्ययन गर्दै हुनुहुन्थ्यो। ठ्याक्कै के भन्थ्यो भारतले जो देश त राजाले लुटेर खाइसक्यो, काङ्ग्रेस र राजा मिलेर लुटेर खायो, तिमी कम्युनिस्ट यहाँ बसेर आन्दोलन नगर, जाऊ नेपाल, बरु हामीले सपोर्ट गर्छौँ, किनभने त्यो तिमीहरूको मस्कत थियो। अब उनले त्यही आन्दोलन चाहेका थिए, उनलाई त भारतले सपोर्ट दियो, देश कमजोर बनाउने त्यो कसले बुझ्ने? आज अगर यो देशका शासकले यो लेभलले बुझिरहनु भने, सेम आयो 48 साल पछाडि केही राम्रो प्रवृत्ति बन्दै गयो, थियो काङ्ग्रेस एमाले पार्टी खोले, देश राम्रो तरिकाले चुनाव भइसकेको थियो, गएको थियो नि त, अब लगभग पछेन
नपसे पीछे उसे सुरू कर दिए फिर यहाँ एट माओवादी भाई तत्व थी उसे बोलाए है तिमी जनआंदोलन कर राजा नफालिकन हुन्न ये कांग्रेस ने एमाले फाल्नु हटाउनु पर्छ लगेर उसे आफ्नो तत्व पूरा कराइदियो भोलि बिहान तपाईको यही स्थिति कन्टीन्युसली यो देशमा शासक गर्दै जाँदा 10 अहिले फेरि सुरु भइसकेको छ अहिले फेरि अब गणतन्त्र फाल्नु पर्छ राजा ल्याउनु पर्छ भन्ने कुरा आइसकेको छ यो त्यो कहाँबाट सुरु भएछ भन्ने कुरा यो देशका शासकले बुझेनन् र शासक प्लस शासकले त के पाउँछ भन्दा व्यक्तिगत फाइदा पाउँछ अघि हामीले सुरुमै हजुरले भने जस्तो हामीले बन्दै गर्दा पृथ्वीनारायण शाहको त केही के थियो उनको पनि एउटा स्वार्थ थियो यिनले त शासकले त स्वार्थ पाउँछन् पाउँदै गर्दा यिनी त सेफ ल्यान्डिङ पनि हुन सक्छन् तर त्यसको पुरै परिणाम दुःख गरेर आखिरी राष्ट्रपति हुन्छ जनतालाई हुन्छ र खास गरेर हामी यो परिणामबाट बच्नको लागि हामी राष्ट्रका सबै नागरिक सचेत हुनुपर्छ त्यस कारणले नै हामीले राष्ट्रिय एकताको अभियानलाई अगाडि बढाउनु पर्छ यो कर्मकाण्डी हिसाबले होइन भाषण गरेर होइन हजुर यसलाई पाठ्यक्रममा राख्नुपर्छ लागू गर्नुपर्छ एक जातले अर्को जातलाई मान्ने प्रक्रियामै जानुपर्छ एक धर्मले अर्को धर्मलाई सम्मान गर्ने कार्यक्रम लिनुपर्छ मान्नै पर्छ धर्मको सम्मान गर्नुपर्छ एक क्षेत्रले यहीँ आएको थियो नि त 63-64 साल संविधानको विषयमा यहाँ त धेरै कुराहरू भइसकेका हुन् अहिले बल्ल बुझ्नु अहिले पनि एक नम्बर प्रदेशमा चलिराखेको छ अब त एक नम्बर प्रदेशमा जातीयताको विषयमा त्यति ठुलो अहिले ताण्डव भइराखेको छ यो कुरा त आस्तै आस्तै बुझाउन र नबुझेसम्म न जो देश देशका नागरिकले नबुझेसम्म यो देशमाथि ठुलो भोलिमा पनि ठुलो घटना हुनसक्छ घटना के हुने हो र यही हुने हो आन्दोलन हुने हो आन्दोलन हुनु भनेको देशको अर्थतन्त्रलाई नोक्सान पुऱ्याउनु हो कमजोर हुने हो आज एउटा आन्दोलन भयो एउटा हिन्दू र के अरे मुस्लिमको बिचमा झगडा हुन्छ त्यसको बिचमा मनमुटाव भयो त्यसले ठुलो रिल लिन्छ त्यहाँबाट धेरै हिन्दूहरू र मुस्लिमहरूको बिचमा झगडा हुनसक्छ त्यस्तै क्रिस्चियनहरूले गर्दा धेरै क्रिस्चियन र बुद्धहरूको बिचमा मनमुटाव हुनसक्छ क्षेत्रीय र बाहुनको बिचमा मनमुटाव हुनसक्छ गुरुङ र राईको बिचमा मनमुटाव हुनसक्छ यिनै नै कारण हुन् यिनलाई जजब गरेको छ यही माथि खेल्छ भारत यही माथि खेल्छ दुनियाँ यही माथि खेल्छ तर यो माथि खेल्दै गर्दा यो देशका शासकहरू र देशका नागरिकहरू सचेत हुन जरुरी छ त्यस कारणले यो राष्ट्रिय एकता र यो दिवस कर्मकाण्डी हिसाबमा होइन यसलाई बडा सिरियसली हामीले अगाडि बढाउनु पर्छ यहाँले भने मतलब हामी सबै जति पनि जात जाति भाषा धर्म संस्कृति छ यो एक सूत्रमा बाँध्ने सबैका बिचमा अत्यन्तै मजबुत सम्बन्ध स्थापित गर्ने आवश्यक परेको बेलामा राष्ट्रलाई आवश्यक परेको बेलामा एकजुट हुने समस्याहरूका सन्दर्भमा पनि साझा ढङ्गले समाधान खोज्ने यही त भन्नु यो नै राष्ट्रिय एकता हो पृथ्वीनारायण शाहको कल्पना पनि सायद यही नै हो यो गर्न सकियो भने पृथ्वीनारायण शाहप्रति पनि श्रद्धाञ्जली अर्पण हुन सक्ला उहाँको मकसद पनि पुरा हुन सक्ला र हामी बलियो होला राष्ट्र बलियो होला यही नै यो महत्त्वपूर्ण सन्देश यहाँले प्रवाह गर्नुभयो यो सन्देश सँगसँगै यहाँको यो महत्त्वपूर्ण समय र यो सन्दर्भको कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् धेरै धेरै धन्यवाद मेरो विचार राख्ने मौका दिनुभयो यसको लागि म विक्रमजी हजुर लगायत बुद्ध टेलिभिजनका सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्छु धन्यवाद आदरणीय दर्शक महानुभावहरू हामीसँग कुराकानीका लागि यति जेल हुनुहुन्थ्यो संयुक्त पूर्व सैनिक महासङ्घका केन्द्रीय महासचिव एवं क्षेत्रीय समाज नेपाल बुटवलका अध्यक्ष कुलबहादुर केसी उहाँसँग गरिएको यो कुराकानी सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ फेरि अर्को बसाइमा यस्तै नयाँ विषयवस्तु सहित उपस्थित हुनेछौँ तबसम्मका लागि सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते